ठकुरी सहयोग सञ्जाल युएई र सयपत्री रेस्टुरेन्ट अल्कुज दुबई प्रस्तुत गर्दछ। जेहेन्दार तथा आर्थिक विपन्न विद्यार्थी छात्रवृत्ति कोष कलमको सहयोगार्थ कलम सांस्कृतिक साँझ 2019। हेलो हाई एन्ड नमस्ते, म हुँ बाबु बोगटी। ठकुरी सहयोग सञ्जाल युएई र सयपत्री रेस्टुरेन्ट युएईद्वारा आयोजित कार्यक्रम कलम सांस्कृतिक साँझ 2019 म मेरो गीत सङ्गीतको साथमा तपाईँहरूको सहर दुबईमा आउँदैछु। तपाईँ सबैजनालाई मेरो तर्फबाट निम्तो छ। नमस्कार, म कलाकार शिव कुमार। ठकुरी सहयोग सञ्जाल युएई र सयपत्री रेस्टुरेन्टको सहकार्यमा गरिब तथा जिन्दा बालिबालिकाको शैक्षिक परियोजनाका निम्ति 1 जुनको 14 तारिक दुबईमा हुँदै हुन गइरहेको एउटा गृह संरक्षण कार्यक्रममा म पनि आउँदैछु। तपाईँहरूलाई आइदिनु होला, त्यति रमाइलो गर्न लाग्ने। नमस्ते, सबै नाम मोरल ठकुरी सहयोग सञ्जाल युएई र सयपत्री रेस्टुरेन्टको सहकार्यमा गरिब अनाथालय बालबालिकाको शैक्षिक प्रायोजनको निम्ति दुबईमा जुन 14 तारिक कार्यक्रम हुन गइरहेको छ। त्यस कार्यक्रममा म लगायत अन्य थुप्रै कलाकार जुन 14 तारिक आउँदैछौँ हजुरहरूलाई रमाइलो गर्न र गराउनको लागि। सम्पूर्णलाई हामीसँग रमाइलो गर्न र हामीलाई साथ दिनको लागि हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, म गायक सुरेश राणा। ठकुरी सञ्जाल युएई र सयपत्री रेस्टुरेन्टको संयुक्त आयोजनामा दिनदुखी अनाथ बालबालिकाको शैक्षिक उद्धारका निम्ति हुन गइरहेको सांस्कृतिक कार्यक्रममा अन्य कलाकार जीवहरूसँग म पनि आफ्नो प्रस्तुतिका निम्ति हजुरहरूसँग रमाइलो गर्न यही जुन 14 तारिक दुबईमा आउँदैछु। सम्पूर्ण दुबईवासी नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई उपस्थितिका निम्ति हार्दिक अनुरोध अनि निमन्त्रणा भन्न चाहन्छु। साथमा स्थानीय कलाकारहरूको धमाकेदार प्रस्तुति। मिति 14 जुन 2019 शुक्रबार। स्थान एभरेस्ट क्लब अस्ट्रेलिया होटल बरदुबई। समय दिनको 2 बजेदेखि। कलम सांस्कृतिक साँझ 2019मा सहभागी बनाऊ, पुण्य कमाऊ। सम्पर्क ठकुरी सहयोग सञ्जाल युएई र सयपत्री रेस्टुरेन्ट अल्कुज दुबई।